हाई एभ्रीवान, अस्ति भर्खरै चाहिँ हामीले बेस्ट बजेट वायर्ड इयरफोन्सको बारेमा भिडियो निकालेका थियौँ, तर आजभोलि चाहिँ धेरैजसो मिड रेन्ज फोनहरूमा पनि हेडफोन ज्याक लोप हुँदै गएको भेटिन्छ। साथै अब धेरैजनालाई चाहिँ वायरहरू गाँठो पर्ने जस्तो समस्यासँग डिल गर्न पनि मन नहुने भएकाले कि त TWS इयरबड्स कि त वायरलेस नेक ब्यान्ड्स लिने अप्सन हामीहरूसँग बाँकी रहन्छ। तर अब बजेट रेन्जमा पाइने धेरैजसो TWS इयरफोन्सको क्वालिटी चाहिँ खासै राम्रो हुँदैन। यस विपरीत वायरलेस नेक ब्यान्ड्समा चाहिँ ठुलो फर्म फ्याक्टर र रिलेटिभली ठुलो अडियो ड्राइभर, बेटर ब्लुटुथ मड्युल र ब्याट्री लाइफ हुने भएको कारणले तपाईँले बेटर अडियो क्वालिटी एक्सपेक्ट गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा चाहिँ हामी नेपालमा पाइने बेस्ट बजेट ब्लुटुथ नेक ब्यान्ड्सको बारेमा कुरा गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। ओके, हाम्रो लिस्टमा भएको पहिलो एन्ट्री चाहिँ JBL ट्युन 110BT भन्ने वायरलेस नेक ब्यान्ड्स हो। यसमा चाहिँ यस्तो खालको फ्ल्याट वायर आउने भएको कारणले हाम्रो लिस्टमा भएको अरू नेक ब्यान्ड्स भन्दा चाहिँ यो अलि भिन्न नै छ। त्यही कारणले गर्दाखेरि चाहिँ JBL ट्युन प्रयोग गर्दाखेरि गाँठो पर्ने जस्तो समस्या चाहिँ हुँदैन। प्लस दिस इज अ गुड थिङ किनभने यसको ड्राइभरमा भएको म्याग्नेट त्यति स्ट्रङ पनि छैन। ओके, साउन्ड क्वालिटीको बारेमा भन्नुपर्दा चाहिँ इट्स नट ब्याड, तर वर्ल्डको वान अफ द बेस्ट ब्लुटुथ स्पिकर्स बनाउने ब्रान्डसँग चाहिँ मलाई अलि बढी नै एक्सपेक्टेसन थियो। यसमा बुस्टेड बेस प्रोफाइल छ जसले गर्दाखेरि चाहिँ यो हिपहप र EDM ट्र्याक सुन्नको लागि चाहिँ एउटा राम्रो फिट हुन जान्छ। तर अब तपाईँ ई म्युजिक जनर सुन्नु हुँदैन भने चाहिँ तपाईँलाई यो नेक ब्यान्डको बेस अलि ओभर पावरिङ लाग्नुको साथसाथै ओभरअल साउन्ड क्वालिटी पनि अलिकति मड्डी लाग्न सक्छ। ओके, हाम्रो लिस्टको अर्को एन्ट्री चाहिँ रेडमीको सोनिक बेस भन्ने नेक ब्यान्ड हो, जुन चाहिँ हाम्रो यो लिस्टको सबैभन्दा सस्तो अप्सन पनि हो। तर सस्तो भए तापनि यसले चाहिँ यो लिस्टको अरू नेक ब्यान्ड्सहरूलाई तगडा कम्पिटिसन दिन्छ। यो नेक ब्यान्ड पनि JBL जस्तै बेस मन पराउनेहरूको लागि टार्गेटेड हो। सो अकोस्टिक गीतहरू चाहिँ यदि तपाईँहरू सुन्नुहुन्छ भने चाहिँ यो इयरफोन नलिँदा नै बेटर हुन्छ। बेसको बारेमा भन्नुपर्दा चाहिँ इट्स क्वाइट गुड फर द प्राइस। अब यसको साउन्ड स्टेज त्यस्तो वाइड चाहिँ छैन, तर यसको प्राइस पोइन्ट हेरिकन चाहिँ ठिकै छ भन्न सकिन्छ। थप यसले टू वे कनेक्सन पनि सपोर्ट गर्छ, सो यदि तपाईँ चाहिँ दुईवटा डिभाइस बिच स्विच गरिरहनुहुन्छ भने चाहिँ फेरि कनेक्ट गरिराख्नु चाहिँ पर्दैन। एनिवे, यसको डिजाइन चाहिँ निकै एभरेज भए तापनि यसमा IPX4 स्प्ल्यास रेजिस्टेन्स र म्याग्नेटिक केबल म्यानेजमेन्ट जस्ता फिचर्सहरू चाहिँ रहेका छन्। मुभिङ अन, नेक्स्ट एन्ट्री चाहिँ रियलमी बड्स वायरलेस 2 हो, जुन चाहिँ यो लिस्टमा भएको एक मात्र नेक ब्यान्ड हो जसमा चाहिँ ANC सपोर्ट छ। तर फेरि नोइज क्यान्सलेसनको कुरामा त्यति धेरै एक्सपेक्टेसन चाहिँ नराख्नु होला, किनभने यो चाहिँ एउटा बजेट नेक ब्यान्ड नै हो आफ्टर अल। साउन्ड क्वालिटीको बारेमा भन्दा चाहिँ यसमा भएको 13.6 mm बेस बुस्ट ड्राइभर त्यस्तो खतरा चाहिँ लागेन मलाई, इभन हाई रेस LDAC कोडेकमा स्विच गर्दाखेरि पनि। यहाँ बेस मोडमा स्विच गर्दा पनि थम्पी बेस चाहिँ मलाई मिसिङ नै लाग्यो। यस विपरीत ब्राइट प्रिसेटमा चाहिँ यस नेक ब्यान्डले इन्स्ट्रुमेन्ट र भोकल्सलाई अलिकति तिखो बनाइदिने भएकोले साउन्ड चाहिँ अलिकति बेटर सुनिन्छ। यसबाहेक यो नेक ब्यान्डको डिजाइन चाहिँ मलाई मन परेको छ, निकै फेसनेबल देखिन्छ र यसको ब्ल्याक र येलो कलर स्किम पनि मलाई निकै मजाको लागेको छ। एडिसनली यो चाहिँ हाम्रो लिस्टको वान अफ द फ्यु अप्सन्स मध्ये एक हो जसले चाहिँ म्याग्नेटिक इन्स्टेन्ट कनेक्सन र फास्ट चार्जिङ दुवै सपोर्ट गर्छ। नेक्स्ट अप हामीसँग छ स्कल क्यान्डी जिप प्लस। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यो नेक ब्यान्डको साउन्ड स्टेज चाहिँ मलाई सुरु सुरुमा खासै मन परेको थिएन, र यसको डिजाइन पनि त्यस्तो खतरा छैन, स्पेसली यो हामीसँग भएको ब्लु कलर अप्सन त झन् बच्चाको खेलौना जस्तै देखिन्छ। नेभरदलेस थरो टेस्टिङ गरेपछि चाहिँ आई वुड से कि मैले स्कल क्यान्डी जिप प्लसको अडियो चाहिँ ब्यालेन्स साइडमा भएको पाएँ। यसको बेस चाहिँ थम्पी नभइकन बुमिङ छ र भोकल चाहिँ सटल भए तापनि इफेक्टिभ नै लाग्यो मलाई। लिभिङ कलर्सको कल्ट अफ पर्सनालिटी र ब्लिङ्क 182 फिलिङ जस्तो गीतमा चाहिँ अडियो मजाको सुनिन्छ यस नेक ब्यान्डबाट, अल्दो इन्स्ट्रुमेन्ट्स चाहिँ अलिकति मडी भएको महसुस चाहिँ हुन्छ। यो इयरबड्सको बारेमा राम्रो कुरा चाहिँ सानो भएकोले अनि यसमा चाहिँ रबर हुक भएको कारणले यो चाहिँ कानमा सिक्योरली फिट हुन्छ। यहाँ म्याग्नेटिक पेयरिङ चाहिँ छैन, तर वायर म्यानेज गर्नको लागि स्कल क्यान्डीले चाहिँ यहाँ क्लिपर भने दिएको छ। ओके, अब चाहिँ हाम्रो लिस्टको टप 3 नेक ब्यान्ड्सको बारेमा कुरा गरौँ, र थर्ड स्पटमा रहेको छ एङ्कर साउन्डको राइज। यो नेक ब्यान्डमा चाहिँ इयर रिङ्स पनि छ जसले चाहिँ टाइट फिट अप्टेन गर्नको लागि मद्दत गर्छ, र प्लास्टिक क्लिप पनि छ यहाँ जसले वायरलाई म्यानेज गर्न हेल्प गर्छ।
प्लस यहाँ चाहिँ IP65 सर्टिफिकेसन पनि छ र यदि तपाईँ चाहिँ वर्कआउट गर्दाखेरि लगाउने नेक ब्यान्ड खोजिरहनु भएको छ भने चाहिँ दिस इज ए भेरी गुड अप्सन. डिजाइनकै कुरा गरिरहँदाखेरि चाहिँ यो चाहिँ निकै कम्प्याक्ट र कम्फर्टेबल पनि छ. साउन्ड क्वालिटी चाहिँ आई वुड से द्याट इट्स गुड है. यसले चाहिँ बेस रिप्रोडक्सन चाहिँ राम्रोसँग गर्छ तर कहिलेकाहीँ हाइजलाई चाहिँ निकै शार्प भने चाहिँ बनाइदिन्छ. त्यसो भन्दै गर्दा फेरि मैले अहिलेसम्म लिस्ट आउट गरेको अरू नेक ब्यान्ड्सको कम्पेरिजनमा चाहिँ साउन्डको राइजको ओभरअल साउन्ड क्वालिटी चाहिँ निकै ब्यालेन्स रहेको छ. मुभिङ अन, दोस्रो स्थानमा रहेको छ सोनी XP4000. सोनीको यो नेक ब्यान्ड चाहिँ वर्ल्ड वाइड नै मान्छेहरूले निकै नै मन पराएको प्रडक्ट हो. इट बोस्ट 4.4 रेटिङ आउट अफ 5 फ्रम ओभर 26,000 ग्लोबल रिभ्युज र यो नेक ब्यान्डले चाहिँ त्यो डिजर्भ पनि गर्छ. सोनीको एक्स्ट्रा बेस टेक्नोलोजीले गर्दा यहाँ बेस पन्ची सुनिनुको साथसाथै बेसले भोकल्स र इन्स्ट्रुमेन्ट्सलाई ओभर पावर गर्दैन र मडी पनि साउन्ड गर्दैन र यसको साउन्ड स्टेज पनि मजाको रहेको छ. यति भन्दै गर्दा यसको फिट चाहिँ कम्फर्टेबल नै भए तापनि XP4000 को डिजाइन चाहिँ अलिकति वियर्ड छ र यसमा कुनै किसिमको आइपी रेटिङ पनि छैन अनि यसको ड्राइभर युनिटमा भएको म्याग्नेट पनि त्यस्तो स्ट्रङ भन्ने चाहिँ छैन. एनिवे अब चाहिँ पालो आएको छ यस लिस्टको बेस्ट नेक ब्यान्डको बारेमा कुरा गर्ने जुन चाहिँ ओप्पोको M31 हो. अब यसको सोनीभन्दा बेटर ऱ्याङ्किङ हुनुको मेन रिजन चाहिँ यसको कन्भिनियन्स नै हो. एज अ रिजल्ट यो चाहिँ रेगुलर युसेजको लागि मेरो गो टु नेक ब्यान्ड भएको छ. यसको डिजाइन चाहिँ मिनिमलिस्टिक र लाइट वेट भए तापनि प्रिमियम छ अनि बिल क्वालिटी पनि यो प्राइस ब्राकेटमा अरूभन्दा बेटर रहेको छ. अडियो आउटपुटको कुरामा पनि यहाँ कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन. ब्यालेन्स मोडमा अडियो एकदमै क्लिन सुनिन्छ विच इज पर्फेक्ट फर अडियो फाइल्स. यहाँ डेडिकेटेड बेस मोड पनि छ जसले लो फ्रिक्वेन्सिजलाई डेफिनेटिभ पन्च दिन मद्दत गर्छ. पर्सनली मलाई चाहिँ ब्यालेन्स मोड मनपर्छ तर इट इज अलवेज गुड टु हेभ अप्सन्स. यसले LDAC कोडेक पनि सपोर्ट गर्छ फर फाइनल डिटेल रिप्रोडक्सन. सो यही नै थियो हाम्रो बेस्ट बजेट नेक ब्यान्ड्सको बारेमा भिडियो. यदि तपाईँलाई चाहिँ कम्प्लिट प्याकेज चाहिन्छ भने चाहिँ ओप्पोको M31 बेस्ट अप्सन हो. तर यदि तपाईँ चाहिँ अब बेस हेड हुनुहुन्छ भने चाहिँ सोनीको XP4000 पनि एउटा राम्रो अप्सन हो. त्यसबाहेक एङ्कर साउन्डको राइज पनि ओभरअलमा राम्रै अप्सन हुन जान्छ. ओके, सो आजको यस भिडियोको लागि चाहिँ यति नै. हामी चाहिँ यस्तै टेक रिलेटेड कन्टेन्टहरू लिएर आउँदै नै गर्नेछौँ. सो त्यसको लागि चाहिँ ग्याजेट बाइक नेपाली च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.